नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। भनिन्छ राजनीति सम्भावनाहरूको खेल हो, यसलाई बुझ्न धेरै टाढा जानै पर्दैन। संसदमा निम्छोरो कांग्रेस एकाएक सत्ताको हर्ताकर्ता बन्ला भनेर सायदै कसैले सोचेको थियो। शेरबहादुर देउवालाई पनि कहाँ लागेको थियो होला र यही संसदबाट प्रधानमन्त्री बन्छु भन्ने। एउटै जहाजका दुईवटा पाइलट हौं भन्दै हिड्ने केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड ओल्लोतिर र पल्लो भित्तो भएका छन्। माधव नेपालले आफैले हुर्काएको पार्टी एमालेसँग डिभोर्स नै गरे। यी सब सम्भावनाहरूकै खेल हो जुन नहुँदासम्म पत्याउनै मुस्किल थियो। अब ताजा सन्दर्भकै कुरा गरौं। अहिले नेपालको पुरानो पार्टी कांग्रेस नयाँ महाधिवेशनले तन्नेरी देखिएको छ। धेरै भोटो फटाएपछि मात्रै पद पाइने कांग्रेसमा अहिले केही पत्याउनै गाह्रो पर्ने परिणामहरू आइरहेका छन्। 21 वर्षका तन्नेरी कतै प्रदेश क्षेत्र सभापति बनेका छन्, कतै कतै त महाधिवेशन प्रतिनिधि नै निर्वाचित भएका छन्। 13औं महाधिवेशनसम्म पनि नयाँ पुस्ताको उपस्थिति चर्चा गर्ने तहकै थिएन। तर यसपटक त कांग्रेसमा युवा पुस्ताको बाढी नै छ। सधैँ एउटै अनुहार र उही पट्यार लाग्दो कांग्रेस कतै जवान पो बनिहाल्छ कि भन्ने आशा पनि पलाएको छ। हेरौँ, वास्तविक परीक्षा त हुनै बाँकी छ महाधिवेशनमा, तर प्रारम्भिक संकेत कांग्रेसका लागि सुखद छन्। भूतो न भविष्यत वाला नेतृत्व भन्दा भविष्य भएको पुस्ताको राजनीतिमा उदय आफै सुखद समाचार नै हो। महाधिवेशनमा छानिएका युवाहरूले केन्द्रमा पनि युवा जोश भएका नेतृत्व नै छानुन्। फेरि उही पुरानै बोलतलमा नयाँ रक्सीको कथा नदोहोरियोस्, यो विषयमा युवाले पक्कै पनि सोच्लान्। एकातिर युवाको उत्साहजनक उपस्थितिको सुखद खबर छ भने अर्कोतिर प्रधानमन्त्री रहेका पार्टी सभापति र गृहमन्त्री रहेका प्रभावशाली नेताकै गृह जिल्लामा देखिएको दृश्यले भने कांग्रेसलाई कुरी भनिरहेको छ। दुवै जिल्लाका असन्तुष्ट नेता कार्यकर्ताले पार्टीको आन्तरिक निर्वाचनमा हस्तक्षेप गरिएको आरोप मात्र लगाएका छैनन्। सभापति शेरबहादुर देउवाको जिल्ला डडेलधुरा त जिल्ला कार्य समिति नै अनसनमा छ। गृहमन्त्री बालकृष्ण खाँडको जिल्लामा त उनले शक्तिको दुरुपयोग गर्दै आफ्नै पार्टीका नेता कार्यकर्ताको नाकको डाडी नै भाँचिदिए। उनले आफ्नै संलग्नता नभएको भन्दै बचाउको प्रयास त गरेका छन्, तर स्थानीय नेता कार्यकर्ताले सत्यको पर्दा उघारिदिएकै छन्। एकातिर कांग्रेसमा विभिन्न तहमा नयाँ युवा अनुहारको उत्साहवर्धक उपस्थितिको निकै आकर्षण छ, अर्कातिर सभापति र गृहमन्त्रीकै जिल्लामा भने लाजमर्दो हस्तक्षेप मात्रै छैन, नेता कार्यकर्ताको उच्छाट लाग्दो रोदन पनि छ। गृहमन्त्रीको निर्वाचन क्षेत्रमा त संस्थापन इतर समूहले असुरक्षाको विषय उठाएपछि मतदान नै स्थगित गरियो। देशको शान्ति सुरक्षाको जिम्मा लिएका गृहमन्त्रीप्रति आफ्नै पार्टीका नेता कार्यकर्ताको यत्रो अविश्वास, अनि यस्तै गृहमन्त्रीबाट अरू जनताले के अपेक्षा गर्ने, कसरी भरोसा गर्ने? यस्ता सानातिना घटनाबाट पनि पार्टीको छवि त धमिलिन्छ नै। महाधिवेशन नै पनि निष्पक्ष र धाँधली रहित हुनेमा शङ्का उत्पन्न हुन्छ। नेपाली कांग्रेस जस्तो इतिहास भएको पार्टीका नेताहरूका लागि यस्तो विवाद पक्कै शोभनीय होइन। महाधिवेशनमा सत्ताको चरम दुरुपयोग हुने सन्देह पनि छ। जुनसुकै पार्टी होस्, आन्तरिक निर्वाचनमा राज्यको हस्तक्षेप र राज्य सत्ताको दुरुपयोग त हुनु हुँदैन। उता प्रमुख प्रतिपक्ष दल नेकपा एमालेलाई महाधिवेशनको चटारो छ। महाधिवेशन चितवनमै गरिदिएपछि प्रचण्डलाई टाउको दुखाइ बनेको छ। संविधान च्यात्ने, परिवर्तनलाई संस्थागत गर्न नदिन राजा ल्याउन खोज्ने आरोपको वर्षा नै गरेका छन् प्रचण्डले केपी ओलीमाथि। अझ उनको आरोप छ ओली परिवर्तन विरोधी हुन्, प्रतिगमनमा जाने ओलीको प्रयास छ। प्रचण्ड र माधव नेपाल पछिल्लो केही महिना यता यस्तै रटान लगाइरहेका छन्, तर यसबारे प्रश्न जवाब दिएका छैनन् ओलीले। चितवन महाधिवेशनबाट फर्कदै गर्दा के ओलीले देलान्त माधव र प्रचण्डले लगाइरहेको गम्भीर आरोपको जवाब प्रतीक्षाको विषय बनेको छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भएका छौँ र आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै त्यसको सम्बन्धित निकायसँग जवाबदेहिता लिने र त्यसलाई समाधान उन्मुख बनाउने कार्यक्रममा आज पनि हामीले विविध विषयहरू समावेश गरेका छौँ। र आजको कार्यक्रममा विशेष गरी कर्णाली प्रदेशका जनताले वर्षेनी भोग्दै आएको पीडादायी एउटा विषय समावेश गरेका छौँ। चामलकै अभाव भएपछि हिउँ चिचोल्दै चामल अभावको पीडा सुनाउन नाम्खा गाउँपालिका हुम्लाका नागरिक
सदरमुकाम सिमकोटसम्म पुगे र आफ्ना नागरिकका त्यही पीर व्यथा बोकेर त्यहाँका वडा अध्यक्ष र सांसद गाउँको सिंहदरबारबाट केन्द्रको सिंहदरबारसम्म आइपुगे। सरकारवालाको लापरवाही र केन्द्रको सिंहदरबारको उपेक्षाका कारण गोदाममा चामल मौजदात हुँदाहुँदै पनि हिमाली जिल्लाका जनतासम्म चामल पुग्दैन र यो पीडादायी रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र गृह मन्त्रालयका प्रवक्तासँग यस विषयमा थप कुराकानी गर्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। त्यस्तै देशका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगरिएको विषयको रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। व्यवस्था अनुसार 60 दिनमा कुनै पनि मन्त्रीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हुन्छ, तर देउबा सरकारको नेतृत्वमा रहेका मन्त्रीहरूले 4 महिना कटिसक्दा पनि आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। हिजो पनि यही प्रवृत्ति मन्त्रीहरूमा देखिन्थ्यो भने आज पनि यही प्रवृत्ति देखिएको छ र आखिर किन, यस विषयको रिपोर्ट प्रस्तुत गरेसँगै सरकारवालासँग थप कुराकानी गर्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। र त्यस्तै एउटा फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा हामीसँग रहेको छ। विशेष गरी सर्लाहीको एक मुसहर बस्तीका 3 जना युवाको भारतको यूपी प्रान्तको फिरोजाबाद स्थित एक कोल्ड स्टोरमा काम गर्नेहरूको ती 3 जनाहरूको रहस्यमयी मृत्यु भएको थियो र यो घटनाको वास्तविकता अझै पनि बाहिर आउन सकेको छैन। यद्यपि यो बस्तीका नागरिकहरूले अझै 22 जना कामदारहरूलाई त्यहाँ कम्पनीले बन्धक नै बनाएर राखेको भन्ने जानकारी दिइरहेका छन् र उनीहरूका अनुसार उद्धारका लागि हारगुहार गरिरहँदा पनि प्रहरी प्रशासनले उजुरी दिएको 1 सातासम्म कुनै किसिमको पहल नगरेको दुखेसो गरिरहेका छन्। यो विषयको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ भने प्रहरी प्रशासनको जवाबदेहिता लिने प्रयास पनि आजको कार्यक्रममा गर्नेछौँ। र त्यस्तै वैदेशिक रोजगारसँग सम्बन्धित एउटा विषयलाई पनि हामीले कार्यक्रममा प्राथमिकताका साथ समेट्ने प्रयास गरेका छौँ र कार्यक्रमका पछिल्ला श्रृङ्खलाहरूमा सुरुवाती दिनदेखि नै हामी वैदेशिक रोजगारीका विषयहरूलाई प्राथमिकताका साथ उजागर गर्दै आएका छौँ। आम दर्शक महानुभावहरूलाई जानकारी नै छ र विशेष गरी आजको कार्यक्रममा जोर्डनबाट एक नेपाली चेलीको चित्कार सम्बन्धीको विषयमा एक रिपोर्ट हामीले तयार गरेका छौँ। बिरामी अवस्थामा रहेकी ती चेली अहिले काम गर्न सक्ने अवस्थामा नरहे पनि कम्पनीले काम गराइरहेको र 3 महिनासम्मको तलब सुविधा नदिएको दुखेसो गरेकी छन् र सँगसँगै मोबाइल खोसिएपछि लुकेर हप्तामा 1 दिन पाइने गरेको मोबाइलमा उनले आफ्नो चित्कार, आफ्नो दुखेसो, हारगुहार रेकर्ड गरेर हामीलाई पठाएकी छन् र यस सम्बन्धीको रिपोर्ट आज हामी प्रस्तुत गर्नेछौँ। उनको उद्धारका लागि पनि पहल गर्न हामी कोसिस गर्नेछौँ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, शान्ति सम्झौता भएको 15 वर्ष पुरा हुँदा समेत वास्तविक द्वन्द्व पीडितले अझै न्याय पाउन नसकेको गुनासो गरिरहेका छन्। मुलुकमा राजनैतिक परिवर्तन हुँदा समेत पीडितको अवस्था वस्तै हुनु सही हो भन्ने प्रश्नमा 14.85% अर्थात् 53 जनाले तालीमा र 85.15% अर्थात् 304 जनाले गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। अर्थात् सही होइन, वास्तविक पीडितले न्याय नपाएसम्म यो सम्झौताको औचित्य छैन भन्नेमा मत बढी देखिएको अवस्था छ। 15 वर्ष बितिसक्यो शान्ति सम्झौता भएको, तर अझै पनि द्वन्द्व पीडितका कथा व्यथा उस्तै छन्। त्यसकारण यो शान्ति सम्झौताको कुनै औचित्य छैन भन्नेमा बढीभन्दा बढी मत देखिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, वैदेशिक रोजगारीमा जानेहरू श्रम स्वीकृति लिने नाममा सधैँ ठगिने गरे पनि सम्बन्धित निकायले बेवास्ता गर्ने गरेको छ। विदेश जानले अलि बढी खर्च गर्नु स्वाभाविक हो भन्नेले तालीमा र होइन, मुलुकमा अर्बौं रेमिट्यान्स पठाउने श्रमिकहरू पटक पटक ठगिँदा बेवास्ता गर्नु गलत हो भन्नेले गालीमा आफ्नो मत जाहेर गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर तपाईँले आफ्नो मत राख्न सक्नुहुनेछ र ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी यो हुम्लामा भोकमरी निम्तन सक्ने खतरासँग सम्बन्धित रहेको एक प्रसङ्ग छ। देशमा व्यवस्था फेरियो तर कर्णालीका जनताको दुःख उस्तै छ। घाँटी सुक्ने गरी नेताले गाउँ गाउँसम्म सिंहदरबार भनेको पनि धेरै भयो, तर अफसोस हुम्लाका जनता भोकै छन्। एक छाक खान चामलको जोह नभएपछि जीवन दाउमा राखेरै उनीहरू आफ्नो पीडा सुनाउन हिउँको बाटोमा कठिन यात्रा छिचोल्न विवश छन्। प्रमुख राजनैतिक दलहरू सबैलाई यति बेला महाधिवेशन लागेको छ र महाधिवेशन कतै भइरहेको छ भने महाधिवेशनको चटारोमा अधिवेशनहरू चलिरहेका छन्, तयारी भइरहेको छ। तर हुम्लाबाट भोट कति आउँछ र कसले जित्छ त्यसको जोड घटाउ पनि सिंहदरबारमा चलिरहेको हुनुपर्छ।
छाक टार्ने गाह्रो हुम्ली जनताको पीडा कसले बुझिदिने? काठमाडौँको सिंहदरबारले कि सिंहदरबारले? गाउँ गाउँमा सिंहदरबार भन्नेहरूसँग जवाब छ। चामल अभावमा आफ्नो कथा व्यथा सुनाउन हिँडेका हुम्ली जनताको व्यथा समेटिएको रिपोर्ट हामी केही बेरमा प्रस्तुत गर्नेछौँ। सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्री, कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गाना र सँगसँगै बाँकेबाट टिभी जर्नलिस्ट भगतराम थारूको सहयोगमा टिभी जर्नलिस्ट उपेन्द्र शाहीले तयार पारेको विशेष रिपोर्ट हेर्नुहोस्। चामल र नुन माग्न सिंहदरबार। दर्शकवृन्द, झट्ट हेर्दा तपाईलाई लाग्न सक्छ यो दृश्य हिमाल आरोहणमा शौखिन पर्यटकको हो, तर नझुकिनुहोस्, यो त हिउँको कठिन बाटो छिचोल्दै चामल अभावको पीडा सुनाउन हुम्ला सदरमुकाम सिमीकोट जाने हुम्ली जनताको हो। सिमीकोट आइपुग्नै मुस्किल छ उनीहरूलाई। काठमाडौँ त धेरै परको सपना नै हो। उनीहरूले आफ्ना जनप्रतिनिधिलाई चामल अभावको कथा बोकाएर सिंहदरबार पठाएका छन्। गाउँ गाउँमा सिंहदरबार भन्ने नारासहित मुलुक सङ्घीय संरचनामा गएको 4 वर्ष बितिसक्यो, तर विकासको योजना माग्न मात्रै होइन, नुन चामल माग्न पनि सिंहदरबार नै गुहार्नु पर्ने बाध्यता अझै जिउका तिउ छ। हुम्लामा चामल र नुनको अभावले भोकमरीको स्थिति सिर्जना भएको तितो यथार्थ सुनाउन मङ्गलबार नामका 6 का वडा अध्यक्ष पालजोर तामाङ र सांसद छक्कबहादुर लामा केन्द्रकै सिंहदरबार पुगे। जिल्ला सदरमुकाम हुँदै प्रदेशमा समस्या राख्दा सुनवाई नभएपछि अन्ततः उनी भोकमरीको कथा सुनाउन काठमाडौँ नै आइपुगेका हुन्। सिंहदरबार गाउँ घरै पुगेछ भनेर भनिदियो, तर यस्तो छ नि त, वास्तवमा अब देखिसक्यो होइन। त्यो सिंहदरबार गाउँघरमा पुग्नु भन्दा त्यहाँको जनता यही कराउनु। गाउँपालिकाबाट जिल्ला प्रशासन कार्यालयबाट होइन सिफारिसहरू ल्याए। जिल्ला प्रशासन कार्यालय पनि अगाडिदेखि तपाईँको यो पत्राचार पनि गरिरहेछ। त्यसले फलोअप गर्नलाई म आएको हजुरको। अनि त्यो फलोअप गर्ने सिलसिलामा अर्थ मन्त्रालयमा गएँ। अब त्यहाँबाट अनि उहाँ चाहिँ भेट भएन, मन्त्रीज्यूलाई बेलुका भेट्ने भन्ने कुरा थियो। अब त्यसपछि यहाँ गृहमा गएँ, यहाँ पनि मन्त्री हुनुहुन्न। अनि गृह सचिवज्यूलाई भेटेर, प्रवक्ताज्यू र उहाँले भेटेर उहाँले के भन्नुभयो भने यो कुरा जाहेर भइसकेको छ, सबै थाहा छ। अब म्यानेजमेन्ट चाहिँ भोलि आज अलि ढिलो भयो, भोलिबाट मिलिट्रीको त्यो आर्मीको हेलिकप्टर सुरु हुन्छ, सिडिओसँग कोअर्डिनेट गर्ने भनेर भन्नुभयो। आश्चर्यको कुरा त के छ भने चामल नभएर हुम्ली जनता भोकै बस्नुपर्ने अवस्था सिर्जना भएको होइन, राज्यले चासो नदिएका कारण हुम्लामा चामल अभाव भएको हो। नागरिकहरू भोकले छटपटी भए पनि हुम्लाका लागि छुट्याइएको 30,000 क्विन्टल चामल महिनौदेखि सुर्खेत, नेपालगञ्ज र धनगढी स्थित खाद्यका गोदाममा थन्किएको छ। अहिले तपाईँको सुर्खेतको गोदाममा धान्न नसकिने अवस्था छ। खाद्यान्न बाहिर तपाईँको शाखाहरूबाट चाहिँ सुर्खेतमा आइराख्ने र यहाँबाट चाहिँ चलान माथिल्लो विशेष गरेर हिमाली जिल्ला साबिक कर्णाली अञ्चलको जिल्लाहरूमा चामल हामीले चाहिँ पठाउन नसकेको अवस्था हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चालु आर्थिक वर्ष 2078-79मा हुम्लाका लागि 3,15,000 क्विन्टल चामलको कोटा निर्धारण गरेको छ। सुर्खेत, नेपालगञ्ज र धनगढीका गोदामबाट 10,000 क्विन्टल चामल स्थलमार्गबाट हुम्ला पठाउन कोटा तोकेको छ, तर त्यो कागजमा मात्रै सीमित छ। नेपालगञ्जको गोदाममा 20,969, धनगढीमा 16,829 र सुर्खेतमा 10,862 क्विन्टल चामल महिनौदेखि थन्किएको छ। उसो त हेलिकप्टरबाट ढुवानी गरे 10 मिनटमै भोकमरी भएको क्षेत्रमा खाद्यान्न पुर्याउन सकिने स्थानीय बताउँछन्, तर विविध बाहना बनाउँदै सरकारवाला निकायले धारा टार्ने गरेका छन्। व्यथा नै बन्यो चामल र नुनको समस्या। उसो त हुम्लामा निकाल भएको यो पहिलो पटक भने होइन, दार्चुला, हुम्ला लगायतका जिल्लाहरूमा वर्षेनी यी समस्या दोहोरी नै भएका छन्। स्थानीय उत्पादन ठप्प प्राय भएका यस्ता दुर्गम क्षेत्रमा सरकारवालाहरूको लापरवाही र सिंहदरबारको उपेक्षाका कारण समयमा नुन चामल पुग्दैन। बल्ल बल्ल पुगे पनि सडेका खाद्यान्न पुग्ने गरेको तथ्य बारम्बार सार्वजनिक भइरहेको हुन्छ। सबैभन्दा बढी खाद्यान्न अभाव फागुन, चैत, साउन र भदौमा हुने गरेको छ। सुक्खापन, सिँचाइ पूर्वाधार अभाव, रोजगारी अभाव, बजारसँगको कम पहुँच तथा कमजोर यातायात सञ्जाल लगायतका कारणले खाद्य असुरक्षा हुने गरेको छ। वर्षैपछि समस्या दोहोरिरहने भए पनि दीर्घकालीन रूपमा समाधान नखोज्दा प्रत्येक वर्ष स्थानीयहरूले चामल र नुनको पिरलो खेप्दै आएका छन्। चीनको कडाइले झन् शास्ति। हुम्लाका अधिकांश ठाउँमा चीनको सिमानाका हुँदै चामल ढुवानी हुने गरेको थियो, तर कोरोना महामारीको बाहना बनाउँदै चीनले अझै सिमानाका खोल्ने सुरसार गरेको छैन। सरसामान किनमेल गर्न मात्रै होइन, नजिकको हाट बजार भएकाले रोजगारीका लागि समेत स्थानीयहरू सिमानाका बजारमा पुग्ने गर्दथे। सिमानाका खोल्न न त चीन सरकार तयार छ, न त नेपाल सरकारले कुनै पहल नै गरेको छ, जसको प्रत्यक्ष मार हुम्ली जनताहरूले खेपिरहेका छन्। अझ सिमानाका नखुलेपछि चीनले अनुदानमा दिएको 6 महिनालाई पुग्ने खाद्यान्न समेत सीमा पारी अड्किएको छ।
तर ढुवानीमा सरोकारवालाहरूले चासो दिएका छैनन्। अब उता हिल्स नाकामा हाम्रो ऊ छ नि त के अरे चाइनाको रात दिएको त्यो चाहिँ यतातिर के अरे लिमिटेर ड्रप गर्ने त्यति ऊ भएपछि तत्कालै समस्याको समाधान त्यहीबाट हुन्छ कि यहाँबाट चामल लाँदाखेरि धेरै टाइम पनि लाग्ने भयो, धेरै खर्च पनि हुने भयो। अनि त्यहाँ त एकदम नजिक छ कि त्यहाँ बाटो नभएर मात्र हो। नामखामा चामल पठाउन जिल्ला प्रशासनलाई गृहको निर्देशन। काठमाडौँ आइपुगेका वडा अध्यक्ष र सांसद मङ्गलबार ज्ञापन पत्र बोकेर गृह मन्त्रालय पुगे। समस्या सहितको चामल अभावको ज्ञापन पत्र बुझेपछि मन्त्रालयले चामल अभाव भएको नामखा गाउँपालिकामा तत्कालका लागि हेलिकप्टरबाट चामल ढुवानी गर्न निर्देशन दिएको छ। गृह मन्त्रालयको निर्देशनपछि चामलको समस्या केही समयका लागि भए पनि समाधान हुने विश्वास लिइएको छ। गृह सचिवज्यूलाई भेटेर प्रवक्ताज्यू र उहाँले भेटेर उहाँले के भन्नुभयो भने यो कुरा जाहेर भइसकेको छ, सबै थाहा छ। अब म्यानेजमेन्ट चाहिँ भोलि आज अल्झिलो भयो, भोलिबाट मिलिट्रीको त्यो आर्मीको हेलिकप्टर सुरु हुन्छ, सिडिओसँग कोअर्डिनेट गर्ने भनेर भन्नुभयो। हाल देशभरका गोदाममा 1,67,883 क्विन्टल खाद्यान्न मौजदात रहेको छ। तर दुर्गमका नागरिक खाद्यान्न अभावकै कारण भोकमरी बिहोर्न बाध्य छन्। खाद्य कम्पनीका अनुसार चामल 1,16,450 क्विन्टल, धान 43,157 क्विन्टल र गहुँ 8,275 क्विन्टल मौजदात छ। दर्शक महानुभावहरू, यसरी हुम्ला मात्र होइन अरू हिमाली जिल्लाका जनताले पनि भोकमरीको सङ्कट वर्षेनी भोग्दै आएका छन्। कहिले हुम्ला, कहिले डोल्पा त कहिले जुम्ला। यस्तै कथा अरू धेरै जिल्लामा पनि दोहोरिँदै आएको छ। जब नागरिकहरूले भोकले मर्ने भयो भन्दै पीडाका व्यथा भन्छन् तब मात्र सरकारको कानमा तातो लाग्ने गर्छ। अब यस्तो पटक पटक नदोहोरियोस्। केन्द्रको मात्र होइन, गाउँ गाउँको सिंहदरबार पनि बेलैमा सचेत होस्। र यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ हुम्लाका प्रमुख जिल्ला अधिकारी गणेश आचार्य। स्टुडियो साहब, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर, अब हुम्लामा खाद्यान्न अभाव भएको भन्दै त्यहाँका जनता हिउँमा हिँड्दै सदरमुकामसम्म झरे। त्यसमाथि उनीहरूको पीडा सुनाउन जनप्रतिनिधि, सांसद केन्द्रको सिंहदरबारसम्म आइपुगे। त्यहाँको वास्तविक अवस्था के हो? सुरुमा यहीँबाट सुरु गरौँ न। त्यहाँको वास्तविक समस्या भनेको हजुर त्यो जुन ठाउँ छ लिनी भन्ने, हजुर, त्यो ठाउँ चाहिँ हाम्रो 5,000 मिटर उचाइ भएको हिमाली क्षेत्र भन्दा उतापट्टिको गाउँ हो। यसपालि चाहिँ अलि अर्ली हिमपात भएका कारण अनएक्सपेक्टेड हिमपात भयो सुरुमै। हजुर, तयारी गरेको खाद्यान्न पनि पुर्याउन तयारी गर्दा गर्दै मौसमले अगाडिबाटै बाटो बन्द गरिदियो। हजुर, त्यो कारणले गर्दाखेरि अब त्यहाँका जनताहरूलाई पहिला आफूसँग स्टक भएको खाद्यान्न सकिएको अवस्था हो र नयाँ पुर्याउन नसकिएको अवस्थामा बाटो अवरुद्ध हुँदाखेरि अब हामीले चाहिँ एयरलिफ्टबाट खाद्यान्न आपूर्ति गर्ने तयारीमा छौँ। हजुर, तर अब त्यहाँ स्थानीयले बताएअनुसार हेलिकप्टर मार्फत त्यहाँ खाद्यान्न पुगाउन सकियो भने यो ठुलो समस्या होइन, सहजै रूपमा पुर्याउन सकिन्छ भन्ने किसिमको जानकारी पनि दिएका छन्। यसका लागि तपाईँहरूले केही पहल गरिदिनु भएन? होइन, गर्दैछौँ। त्यही भएर त हामीले नेपाल आर्मीको हेलिकप्टर मार्फत अब छिटै 2-4 दिनभित्रै हामी त्यो खाद्यान्न आपूर्ति गर्छौँ। ठिक छ। यसअघि चाहिँ उहाँहरू यसरी हिउँलाई छिचोल्दै आउनुभन्दा अघि र त्यहाँका जनप्रतिनिधि, सांसदहरू सिंहदरबारसम्म आउनुभन्दा अघि चाहिँ यो तपाईँहरूले पहल, यो योजना चाहिँ किन बनाउन सक्नुभयो? त्यो योजना नभएको होइन। हजुर, र हामीले अगाडिबाटै डिडिएफसीको बैठकबाट निर्णय गरेर पनि हामीले पठाएका हौँ। र पहिला पनि हाम्रो छलफल पनि भएको हो। मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूसँग र गृह मन्त्रालयसँग समन्वय भइरहेको अवस्था हो। हजुर, तर अहिले जनप्रतिनिधिहरूले पनि त्यहाँ हिजो-आजै यस्तै स्थिति आइहाल्छ भन्ने खालको सूचना पनि थिएन। तर हामी तयारी नै थियौँ, यो गर्दाको प्रोसेसमै थियो। त्यसले गर्दाखेरि यो पोइन्ट आइपुगेको हो। हजुर, अब सिडिओ साहब यो बताइदिनुहोस्, अब त्यो नामखामा चामल पठाउनका लागि भनेर गृह मन्त्रालयले पनि तपाईँलाई निर्देशन दिएको अवस्था छ। अब कसरी पुर्याउने योजना छ? कहिलेसम्म पुर्याउनुहुन्छ? आज गृह मन्त्रालय निर्णय गरिसकेको छ। हजुर, गृह मन्त्रालयको बजेटबाट नेपाल आर्मीको MI-17 हेलिकप्टर मार्फत हामी त्यो खाद्यान्न पुर्याउँछौँ। हजुर, अब हामीलाई त्यहाँनिर
त्यो खाद्यान्न खसाइसकेपछि त्यो चाहिँ जनतालाई वितरणको प्रक्रिया मिलाउनलाई पनि अलिकति प्लानिङ गर्नुपर्छ। त्यसको लागि त्यहाँ जनप्रतिनिधिहरूको आवश्यकता पर्छ। त्यस्तै खाद्यान्न अलिकति हामीले केही खाद्यान्न हिल्साबाट आपूर्ति गर्छौँ। हिल्सामा पनि हेलिप्याड र खाद्यान्न रहेको गोदामको दूरी मिलाउन र त्यहाँ चाहिँ अलिकति जनशक्तिको व्यवस्थापन मिलाउनलाई हामीलाई भोलि र पर्सिको टाइममा तयारी गरिसक्छौँ। त्यसपछि 10 गतेबाट हामीले चाहिँ नेपाल आर्मीसँग पनि समन्वय हुँदैछ र उताको चाहिँ समन्वय र यताको तयारी मिलाएर 10 गते पछि हामी खाद्यान्न आपूर्ति गर्छौँ। समय र जानकारीका लागि यहाँलाई धन्यवाद सर। धन्यवाद। दर्शक महानुभावहरू, यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब हिमाली जिल्लाहरूमा जहिले पनि खाद्यान्न अभाव हुन्छ, समयमै किन व्यवस्था गर्न सकिन्न, यो कमजोरी कहाँ भइरहेको छ, तपाईँहरूको फाइन्ड आउट चाहिँ के हो सर? होइन, यो कमजोरी भन्दा पनि यसलाई व्यवस्थापन गर्नलाई त्यो ठाउँमा अहिले हिउँ परेर खाद्यान्न अब बाटो बन्द भएर समस्या हो र त्यहाँ त्यो ठाउँमा खाद्यान्न छ। त्यो खाद्यान्न पुर्याउनको लागि मात्र समस्या हो। हामीले हेलीको व्यवस्था गरिसकेको छ र नबु खाद्यान्न हाम्रो सुर्खेतमा डिपोमा छ। सुर्खेतमा खाद्य संस्थानबाट लाने व्यवस्था पनि हुन्छ। अब खाद्यान्नहरू यति बेला गोदाममा थन्किएर बसेका छन्, तर हुम्लाका जनता, जनप्रतिनिधि, सांसद भने चामल अभावको व्यथा सुनाउन सिंहदरबार आइपुग्छन् सर। यो त विडम्बना हो नि। यस्तो कमजोरी गर्नेहरूलाई तपाईँहरू किन कारबाही गर्न सक्नुहुन्न? किनभने यो यसपटक मात्रै दोहोरिएको समस्या होइन, पटक पटक यो किसिमको समस्या कर्णाली प्रदेशका जनताले भोग्दै आउनु परेको छ सर। तर त्यो खाद्यान्न थियो, त्यो कुरो जनप्रतिनिधिहरूलाई पनि थाहा थियो होइन? हजुर, यो सबैको दायित्व हो। अब त्यो र यो समस्या चाहिँ अहिले के पर्यो भने छिटै हिउँ परिदियो। त्यो प्लानिङ गर्दा गर्दै हिउँ परिदिएको कारणले गर्दाखेरि समयमा नपुगेको हो। हजुर, अब हिउँ छिटै परिदियो प्रकृतिको कारणले गर्दाखेरि ढिलो भएको कारणले अब हामीले हेलीको व्यवस्था गरेकै छ, त्यही अनुसार जान्छ। ठिक छ, त्यो त अहिले तपाईँहरूले व्यवस्था गर्नुभयो। मैले भने तपाईँलाई यो समस्या त उहाँहरूले वर्ष नै झेल्नु परिरहेको छ। पटक पटक यसरी गोदाममा चामल स्टकमा रहने थन्किने अवस्था त रहिरहेको छ नि सर। यो कमजोरी गर्ने, यो व्यवस्थापनमा चुक्नेहरूलाई तपाईँहरू किन कारबाही गर्न सक्नुहुन्न भने? होइन, यो बेमौसमी हिउँ परेको कारणले पनि हुनसक्छ। अब कारबाही भन्दा पनि उहाँहरूले पनि प्लानिङ गर्दा गर्दै पनि यो प्राकृतिकको कारणले गर्दा ढिलो भएको हुनसक्छ। हुनसक्छ भन्ने अनुमान मात्रै हो तपाईँहरूको? हजुर। भएको के हो एक्ज्याक्ट कुरा चाहिँ तपाईँहरूलाई जानकारी छैन? होइन, यस्तो छ, किन यो समस्या दोहोरिन्छ, किन यस्तो किसिमले जनताहरू दुःख पाउँछन् भन्ने बारेमा तपाईँहरूलाई जानकारी छैन? छ, हिल्सामा खाद्यान्न छ। हिल्सामा भएको खाद्यान्न चाहिँ त्यहाँ लानलाई समस्या हो। हजुर, खाद्यान्नै नपुगेको होइन। अनि भनेपछि अब यो बिस्तारै म्यानेज हुँदै जान्छ। भनेपछि अब यो जिल्ला, प्रदेश, भनौँ न गाउँ गाउँमा सिंहदरबार भनियो, त्यहाँबाट यो समस्या समाधान नै नहुने केन्द्रमै पुग्नु पर्ने होइन त? त्यसो भए केन्द्रमै त पुग्नु नपर्ने हो। जब लोकल लेभलमा चामल छ, स्थानीय तहहरू मिलेर समन्वय गरेर लानलाई हाम्रो त्यो किसिमको मेसिनरी छ। स्थानीय तहहरू दुईटा मिलेर लान सक्छन्। त्यहाँमाथि जिल्ला खाद्य व्यवस्था आपूर्ति समिति भन्ने पनि छ। यी सबै मिल्दाखेरि त त्यो यहाँ हाम्रोमा आयो नै नपुग्ने यो समस्या होइन जस्तो लाग्छ। तर अब अहिले देखियो, त्यही पनि हामीले यसलाई सम्बोधन गरेका छौँ। अब जनताले के भनेका छन् भने हेलिकप्टर मार्फत पनि अब त्यति पुर्याउने हो भने यो किसिमको समस्या समाधान गर्न 10 मिनट पनि लाग्दैन भन्ने किसिमको उहाँहरूले बताइरहेका छन्। तर त्यसका लागि पनि पहल गरिएन भन्ने किसिमको गुनासो उहाँहरूको छ र त्यही गुनासो, त्यही व्यथालाई सुनाउन यहाँ गृह मन्त्रालयमा ज्ञापन पत्र पनि बुझाउनु पर्ने स्थिति आयो। अब यो बताइदिनुहोस्, कसरी पुर्याउने योजना छ र कहिले पुग्छ? तपाईँहरूले निर्देशन पनि दिनुभएको छ। हुन त हामीले सिडिओ साहबसँग कुराकानी गरेका छौँ। तपाईँहरूले चाहिँ के भन्नुभएको छ स्थानीय प्रशासनलाई? हामीले यहाँबाट हेलिकप्टरको व्यवस्था गरेको छ। हजुर। अब त्यो बाहेक अरू विकल्प अहिले छैन। हजुर। किनभने त्यहाँ अब बाटो अहिले बन्द छ हिउँ परेको कारणले गर्दाखेरि र हामीले आजै नेपाली सेनाको हेलिकप्टरसँग समन्वय गरेर र हेलिकप्टर मात्रै गरेर भएन, त्यहाँ सामान लोड गर्ने, अनलोड गर्ने त्यहाँ मान्छेहरू पनि हुनु पर्यो। त्यो किसिमको जनशक्तिको व्यवस्थापन गरेर आज र भोलिसम्ममा त्यो व्यवस्थापन हुन्छ, पर्सितिर जान्छ भनेर चाहिँ हामीले तयारी गरेको छौँ।
हस्, समय र जानकारीका लागि धन्यवाद। यो विषयलाई हामी फलोअप गर्नेछौँ र यसरी पटक पटक कर्णाली प्रदेशका जनता अथवा देशका कुनै पनि खाद्यान्न अभाव हुने जिल्लाका जनताहरूले भोगिरहेको यो पीडालाई गम्भीरताका साथ लिइदिनु होला। समय र जानकारीका लागि धन्यवाद सर। हस्, यहाँहरूले दिनुभएको जानकारीमा हामी गम्भीरतापूर्वक लिएर समयमै सम्बोधन गर्छौँ। यसको लागि हामीलाई जुन सहयोग आउनुभयो म यहाँलाई धन्यवाद दिन्छु। हस्, धन्यवाद। दर्शक महानुभावहरू, यसरी पटक पटक यो समस्या यस वर्षको मात्रै समस्या होइन, पटक पटक कर्णाली प्रदेशका नागरिकले खाद्यान्न अभावको समस्या झेल्नु परिरहेको छ र यसपटक त अति नै भएपछि र कोरोना महामारीका कारण चीनले पनि त्यहाँ नाका बन्द गरिदिएपछि भोकमरीको अवस्था आउन सक्ने स्थिति देखिएपछि उनीहरू हिउँ छिचोल्दै सिंहदरबारलाई आफ्नो कथा व्यथा सुनाउनका लागि भनेर सिमीकोटसम्म आइपुगे र त्यहाँबाट ती नागरिकको प्रतिनिधित्व गर्दै त्यहाँका वडा अध्यक्ष र सांसद केन्द्रकै सिंहदरबारसम्म आएर गृह मन्त्रालयमा ज्ञापन पत्र बुझाएको स्थिति छ। यसको समाधानका लागि गृह मन्त्रालयले स्थानीय प्रशासनलाई निर्देशन पनि दिएको अवस्था छ र अब चाँडै नै यसको समाधान निकाल्ने भन्ने किसिमको जवाफ सरकारबाट निकायबाट पनि हामीले पाएका छौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? दर्शक महानुभावहरू, अन्य विविध विषयहरू बाँकी नै छन् र तपाईँ हामीलाई प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागिता जनाएर आफ्नो समस्याहरू पनि राख्न सक्नुहुनेछ, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन लाइन खुला नै छ। तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिएर पनि आफ्ना जिज्ञासाहरू समस्याहरू गाउँठाउँमा भएका कुनै पनि गलत गतिविधिबारे जानकारी पाउनु भएको छ र त्यस उप खबरदारी गर्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। र यति बेला कोही दर्शक हाम्रो टेलिफोन लाइनमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, म नाम चाहिँ गोपी राख्न चाहन्छु है। यहाँको शुभ नाम के भन्नुभयो, एकपटक फेरि बताइदिनुहोस् त। नाम गोपी राख्न चाहनुहुन्छ? हजुर हजुर, समस्या राख्नु होला, के थियो यहाँको समस्या? म चाहिँ बर्दिया जिल्ला बाँसबेत नगरपालिका वार्ड नम्बर 4बाट बोलिरहेको छु। हजुर, मेरो चाहिँ समस्या भनेको मापदण्ड विपरीत नदिने पदार्थहरू उत्पन्न भइरहेको छ र यहाँ मापदण्ड विपरीत कुनै पनि उपभोक्ताको के अरे सहमति बिना जबरजस्ती ठेकेदार कम्पनीले यहाँबाट बालुवा गिटी ओसार पसार गर्ने कार्य आजदेखि सुरु गरेको छ सर। हजुर, यहाँको चाहिँ बस्ती तपाईँको लगभग करिब पहिलाको तुलनामा आधा किलोमिटर बस्ती कटान भइसकेको अवस्था छ। हजुर, र यसलाई चाहिँ हामी समुदाय निकायमा पहल गर्न खोज्दा नगरपालिकादेखि वडा कार्यालयसम्म पहल गर्दा पनि कसैले सुनवाई नगरेको हुनाले हामी तपाईँको न्युज 24मा सम्पर्क गर्नु परेको छ। अब यो वडा नम्बर 4मा तपाईँले यसरी अवैध रूपमा उत्खनन भइरहेको विषय गुनासो गरिरहँदा यसको अनुमति कसले दिएको छ र सँगसँगै कसको निर्देशनमा त्यहाँ ठेकेदारले उत्खनन गरिरहेका छन्, यसबारे तपाईँ आम नागरिकहरूले केही जानकारी लिनुभएको छ? आम नागरिकलाई कुनै पनि जानकारी विपरीत तिनीहरूले आफ्नै मनमान तरिकाले यो ठेक्का प्रक्रिया सायद नेपाल सरकारकै माध्यमबाट होला जस्तो लाग्छ मलाई। र यो तपाईँको यो खासै मापदण्ड विपरीत नै छ सर। यो नदीको लगभग करिब जमिनको सतहभन्दा त्यो नदी करिब 10 मिटर तल छ सर। त्यसो कारणले पुरा वर्षायाममा पुरै बस्ती नै वर्षेनी कटान भइरहेको अवस्था छ सर। हजुर, भनेपछि कहिलेदेखि चाहिँ यो चलिरहेको यो सिलसिला, यो कटान हुने र सँगसँगै उत्खनन गर्ने सिलसिला चाहिँ कति समय भयो चलिरहेको? यो लगभग लामो समय हो सर, भन्दा लामो समय भयो। तर पनि अब हामीले खोज्दै पनि अब यहाँ जबरजस्ती आफ्नो मनमा ढङ्गले यहाँको वन समुदाय वन सामुदायिक वन त्यसपछि प्लस अब यहाँको नगरपालिका अहिले भर्खरको नगरपालिका अनि वडा कार्यालय यसको पहलमा हामीलाई थोरै जबरजस्ती यहाँ तपाईँको 400 उपभोक्ता समूह छ र हाम्रो अनुमति बिना हामीले हाम्रो माग पुरा गरेर ठिकै छ, हाम्रो माग पुरा हुन्छ भने पनि अब हामी त्यो मान्न तयार छौँ भन्दै पनि यिनीहरू जबरजस्ती आफ्नो तरिकाले आफ्नो मनमान ढङ्गले नै यो काम गरिरहेको छ। हजुर, अब यसले यदि अवैध रूपमा उत्खनन भइरहेको भने यसलाई रोक्नका लागि भनेर त्यहाँ सम्बन्धित निकायहरू छन्, स्थानीय प्रशासन छ, अझ बढी जिम्मेवारी भनेको जिल्ला समन्वय समितिका प्रमुखको रहन्छ। उहाँले के भन्नुहुन्छ, उहाँलाई तपाईँले भेटघाट गर्नुभयो कि भएन, आफ्ना समस्याहरूबारे बताउनु भयो कि भएन, यसबारे उहाँहरू जानकार हुनुहुन्छ कि हुनुहुन्न? पक्कै जानकार हुनुहुन्छ होला, उहाँहरूको जवाब चाहिँ के छ?
त्यसो सर हामी किनभने हामी स्थानीय अब त्यहाँसम्म हाम्रो पहुँच पनि पुग्दैन सर, हामीले त्यहाँसम्म कुरा गर्न पनि सकेका छैनौँ र हामीले ढक्कनबाट नगरपालिकासम्म नै हामीले त्यो कुरा गरेर आयौँ। हामीले नगरपालिकाले हामी त्यो कुरा गर्दाखेरि अब ठिकै छ, त्यो त्यहाँको बालुवा कि उठाउनु यदि ओसार पसारमा दिँदैन, त्यहाँको समुदाय दिँदैन भने हामी वडा मार्फत त्यो टोलमा पर्ने बजेटसम्म हामी रोका गर्छौँ भन्नेसम्म कुरा आएको छ। हस्, यो जानकारी गराउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्बन्धित निकायको तपाईँ र मेरो कुराकानीका आधारमा पनि ध्यान आकर्षण होस् र यस विषयलाई हामी हाम्रा टिभी जर्नलिस्ट मार्फत थप फलोअप गर्न लगाउनेछौँ। यसको वास्तविकता उजागर गर्ने प्रयास हामी गर्नेछौँ। यसरी अवैध रूपमा अनुमति बेगर स्थानीय नागरिकको बस्तीलाई असर पुग्ने गरी उत्खनन गर्न पाइँदैन। यदि मापदण्ड विपरीत भइरहेको छ भने यसलाई तत्काल सम्बन्धित निकायले रोक्नु पर्दछ भन्दै तपाईँसँग म यति बेला बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यस विषयलाई हामी फलोअप गर्नेछौँ। अन्य विविध विषयहरू कार्यक्रममा बाँकी नै छन्। कार्यक्रममा पालो भएको छ एकैछिन छोटो ब्रेक पश्चात सरकारका मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक नगरेको विषय र जोर्डनबाट नेपाली चेलीको चित्कार सम्बन्धीको विषय बाँकी नै छ। यी विषयसहित प्रस्तुत हुनेछौँ। एकैछिन पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा अब अर्को विषय, सुशासन र पारदर्शिताको गफ गरेर कहिले नघाउने र कहिले नथाक्ने पार्टी हो नेपाली काङ्ग्रेस। आफूलाई लोकतन्त्रको हिमायती बताउने काङ्ग्रेस आफै कति अपारदर्शी र अटेरी छ भनेर बयान गर्न धेरै कुरा हेर्नै पर्दैन। सरकारमा गएपछि सम्पत्ति विवरणसम्म सार्वजनिक नगर्ने काङ्ग्रेसले अब पारदर्शिता र जवाबदेहिताको गफ हाँक्न सुहाउँछ? पक्कै सुहाउँदैन। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको 4 महिना बितिसक्यो। 5 दलीय गठबन्धन मिलेर 29 असारमा बनेको यो सरकारका मन्त्रीहरू सुशासनप्रति प्रतिबद्ध भएको गफ दिएको दिएै पनि छन्, तर मन्त्री भएको 60 दिनभित्र सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा बुझाउनु पर्ने नैतिक तथा कानुनी दायित्व भने पुरा गर्दैनन्। टिभी जर्नलिस्ट राजन ढकालले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। अझै बुझाएनन् मन्त्रीहरूले सम्पत्ति विवरण। बुझाएका विवरण पनि गोप्य। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा 25 मध्ये राज्य मन्त्री सहित 8 जनाको सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बुझाइएको उल्लेख छ। प्रधानमन्त्री देउवा सहित गृहमन्त्री बालकृष्ण खाँड, सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसाल, अर्थमन्त्री जनार्दन शर्मा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठले सम्पत्ति विवरण बुझाएका छन्, तर उनीहरूको पनि सम्पत्ति विवरण सार्वजनिक भएको छैन। अरू त मैले केही भन्न त भन्न सकिनँ। अब आइसकेको छ होइन, यो बैठक शाखाले राख्छ, आइसकेको छ। सार्वजनिक चाहिँ अब यो क्याबिनेट डिसिजनबाट गर्ने पहिलादेखि नै त्यही प्रचलनै छ। पहिलादेखि नै प्रधानमन्त्री तथा मन्त्रीहरूको अत्यावधिक सम्पत्ति विवरण लुकाउँदै आएका थिए। सरकारका प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण मात्रै होइन, सरकार गठन भए यताका मन्त्री परिषदका विस्तृत निर्णय पनि सार्वजनिक गरिएका छैनन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा गत असार मसान्तसम्मको मन्त्री परिषदका निर्णय मात्र राखिएका छन्। ओली सरकारकै अपारदर्शी शैली देउबा सरकारले दोहोर्याउनु लोकतन्त्रको भावना विपरीत र अशोभनीय नै हो। यो एउटा संस्कार र परम्परा मात्र होइन, यो कानुनले र हाम्रा अन्तर्राष्ट्रिय हाम्रा प्रतिबद्धताहरूले पनि अनिवार्य गरिसकेको व्यवस्था हो। मन्त्री र प्रधानमन्त्रीको सम्पत्ति सार्वजनिक नहुनुले मुलुकमा पारदर्शिता नभएको, मुलुकमा सदाचार नभएको, मुलुकमा भ्रष्टाचारलाई र अरू अनियमितताका घटनाहरूलाई त्यसले चाहिँ प्रोत्साहन पुग्ने भन्ने अर्थमा लिन सकिन्छ। सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण मात्रै होइन, सरकार गठन भए यताका मन्त्री परिषदका विस्तृत निर्णय पनि सार्वजनिक गरिएका छैनन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा गत असार मसान्तसम्मको मन्त्री परिषदका निर्णयहरू मात्र राखिएका छन्। त्यस यताका निर्णय लिखित स्वरूपमा राखिएका छैनन्। अहिले हरेक साता सरकारका प्रवक्ता भएका सञ्चार मन्त्रीले मन्त्री परिषदका निर्णयहरू पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्ने गर्छन्, तर मन्त्री परिषदले गरेका हरेक निर्णय पत्रकारलाई भन्दैनन्। छनौट गरेर निश्चित विषयका निर्णय मात्रै सार्वजनिक हुँदै आएको छ। कतिले बुझाउँछन् विवरण,
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको राष्ट्रिय सतर्कता केन्द्रका अनुसार गत आर्थिक वर्ष 2075-76 मा 17,185 जना कर्मचारी तथा सार्वजनिक पद धारण गरेका व्यक्तिले आफ्नो सम्पत्ति विवरण बुझाएका थिएनन्। समग्रमा समयभित्रै सम्पत्ति विवरण बुझाउने पदाधिकारी तथा कर्मचारी संख्या सो वर्षमा 97.19% थियो। 2.81% कर्मचारीले समयमै सम्पत्ति विवरण नबुझाए बापत 5,000 जरिवाना तिरेका थिए। सम्पत्ति विवरणबारे यस्तो छ व्यवस्था। आर्थिक पारदर्शिताका लागि सार्वजनिक निकायका पदाधिकारीको सम्पत्ति विवरण सार्वजनिक गरिनुलाई असल अभ्यास मानिन्छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 ले सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पदमा बसेको 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधिक विवरण नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। दर्शकहरू, सरकारले राजपत्रमा सूचना जारी गरी प्रधानमन्त्री तथा मन्त्रीहरूले सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनु पर्ने र यस्तो विवरण 2 महिनाभित्र राष्ट्रिय सतर्कता केन्द्रमा पठाउनु पर्ने भनी तोकिएको छ। तर यी कानुनमा सम्पत्ति सार्वजनिक गर्नुपर्ने बाध्यता भने छैन। मन्त्री परिषदले कार्यव्यवस्था नियमावली व्यवस्था गरेर प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने अभ्यास हुँदै आएको छ। तर पनि मन्त्रीहरू किन सम्पत्ति विवरण सार्वजनिक गर्दैनन्? कहीँ कतै भ्रष्टाचारले थुपारेको सम्पत्तिको तथ्य बाहिरिएला भन्ने डरले त होइन, वा कालो धनलाई सेतो बनाउन नभइसकेको पो हो कि भन्ने प्रश्न यति बेला अनुत्तरित छ। यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ पूर्व प्रशासक उमेश मैनालीज्यूलाई। मैनालीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब विशेष गरी प्रष्ट व्यवस्था हुँदाहुँदै पनि मन्त्रीहरूले किन सम्पत्ति विवरण बुझाउँदैनन्, यो प्रश्न आफैमा एउटा जटिल प्रश्न छ। यसबारे के भन्न चाहनुहुन्छ? होइन, सम्पत्ति विवरण बुझाउनु पर्छ भन्ने भ्रष्टाचार निवारण ऐन 2059 मा स्पष्टै लेखिएको छ। हजुर, सार्वजनिक पद धारण गर्ने व्यक्ति भन्नाले मन्त्री प्रधानमन्त्रीदेखि लिएर कर्मचारी सबै पर्नुहुन्छ। हजुर, जुन राजस्वबाट हामीले तिरेको करबाट जसले खानुहुन्छ र सार्वजनिक जिम्मेवारी भएका पदहरू सम्पूर्ण पदलाई सार्वजनिक पद भनिएको छ र ती पदको व्यक्तिहरूले 2 महिना आर्थिक वर्ष व्यतीत भएको 2 महिनाभित्र बुझाउनै पर्छ। बुझाएन भने उहाँ दण्ड सजायको व्यवस्था छ, जरिवाना गर्ने व्यवस्था छ अख्तियार दुरुपयोग निवारण आयोगलाई। तर भइदिएको के छ भन्नु होला भने निजामती कर्मचारीहरूले तपाईँहरूले यति 5,000 फाइन गर्यो भने सुन्नुहुन्छ। हजुर, तर मन्त्रीहरूलाई त कसैले अहिलेसम्म कारवाही गरेका छैन। अनि यसले गर्दा के भयो त भने नबुझाए पनि हुन्छ भन्नेको। हजुर, अनि अर्को कुरो चाहिँ नि अब यो कानुनले भ्रष्टाचार निवारण ऐनको के भन्छ, यसरी बुझाइएको सम्पत्ति गोप्य राखिनेछ भनेकै छ। सार्वजनिक गर्ने जरुरी छैन, यो जान्ने भएर सार्वजनिक गरे मात्रै हो। सार्वजनिक गर्नुपर्छ भने सिल्ड गरेर राखिन्छ र कुनै छानबिन गर्नुपर्दा हेरिन्छ। हजुर, तर त्यो सम्पत्ति विवरण चाहिँ कस्तो हुनुपर्छ त फेरि भने पदमा बहाली गरेपछि बुझाइएछ जाने बेलामा पनि बुझाउनु पर्ने हुन्छ, अनि मात्रै कम्पेयर गर्न सक्ने हो। तर त्यो हुनसक्छ उनीहरूको आफ्नै केही कारणले अथवा कुनै कुनियतले पनि त्यो सार्वजनिक के अरे सम्पत्ति विवरण नबुझाएको हुनसक्छ र केहीले चाहिँ केही पनि कारबाही अहिलेसम्म कसैलाई पनि नभएको हुनाले चाहिँ यो नबुझाए पनि हुन्छ भन्ने धारणा पनि होला। हजुर, अब सँगसँगै यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग राष्ट्रिय सतर्कता केन्द्रको भूमिका पनि नपुगेको हो कि यसमा? होइन, राष्ट्रिय सतर्कता केन्द्रले त के गर्न सक्छ र मन्त्रीहरूलाई यो एक्जिक्युटिभकै अङ्ग हो। तर एउटा ठिकै अहिले उर्लिनु भयो अख्तियार दुरुपयोग निवारण आयोग चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ कस्तो हो त भने त्यो चाहिँ संवैधानिक निकाय हो र उसले भेदभाव गर्नु हुँदैन। कर्मचारीलाई हरेक वर्ष फाइन गरेको हुन्छ, तर नेताहरूलाई अहिलेसम्म एकजनाको पनि कारबाही भएको नाउँ आएको छैन। त्यसैले गर्दाखेरि कानुन त सबैलाई बराबरी होला नि, अनि त्यो अङ्ग अलिक सक्रिय भइदिनु पर्यो। अनि यो बुझाउनु पर्छ भन्ने धारणा बन्नु पर्यो। अर्को कुरो चाहिँ के भने यो प्रेसर पनि हो। अहिले तपाईँहरूले यस्तो कार्यक्रमहरू चलाउनु भएको छ नि, अब सार्वजनिक राजनीतिक पदहरू भनेका मन्त्री भनेका सांसद भनेका अथवा यी निर्वाचनबाट आउने पदाधिकारीहरू हुन्छन्, यी डाइरेक्ट पब्लिक प्रति एकाउन्टेबल हुन्।
त्यसो भएको हुनाले पब्लिकले थाहा पाउनुपर्छ उनीहरूको सम्पत्ति बढ्यो घट्यो होइन, उनीहरूले अनुमान गर्ने यसको यस्तो भयो र उनीहरूले पनि सम्पत्ति विवरण चाहिँ नि भोलि कुनै कानुनी प्रक्रियामा लानुको लागि बुझाएकै हुनुपर्छ। त्यहाँ त्यही हेरेर उसले कति चाहिँ आफूले प्रवेश गर्दा अथवा आफूले शपथ लिएको अवस्थामा कति थियो उसको सम्पत्ति र पछि छोड्दा कति थियो भनेर कम्पेयर गर्ने हो। हजुर, भनेपछि अब पहिले पनि यही प्रवृत्ति अहिले पनि यही प्रवृत्ति यो दोहोरिरहेको अवस्था छ। त्यसमाथि पारदर्शिता सुशासनको विषय नेता मन्त्रीहरूले भाषण गर्ने विषय मात्र रहेछ होइन त? पक्कै हो त, यो यसमा कुनै शङ्कै छैन। सुशासनका कुराहरू भनेको यो आदर्शका कुरा गर्ने र यो भाषण गर्ने विषय हो। हजुर, यो चाहिँ कस्तो हुन्छ भने उही भन्छ नि उही एनिमल फार्ममा उसले भनेको जस्तो होइन, कस्तो हुन्छ भने सम आर मोर इक्वेल भने जस्तो छ क्या। हजुर, अल एनिमल आर इक्वेल बट सम आर मोर इक्वेल भने जस्तो छ। त्यसो भएको कारणले के भने उनीहरूलाई चाहिँ नलाग्ने कानुन, उनीहरूलाई फाइन नहुने, कर्मचारीलाई मात्रै फाइन हुने सम्पत्ति विवरण नबुझाएकोमा, यो भएपछि त हेपिहाल्छ नि। एकचोटि स्टेप लिइदिएपछि अनि बल्ल त्यो सिस्टममा आउने हो। र मैले अहिले दुःखपूर्वक भनेको अहिलेसम्म कुनै मन्त्रीज्यू अथवा राजनीतिक प्रतिनिधित्व गर्ने व्यक्तिलाई अख्तियारले फाइन गरेका छैन। हजुर, अब तपाईँ प्रशासकीय क्षेत्रमा लामो अनुभव भएको व्यक्ति पनि हुनुहुन्छ। अवस्था यस्तो छ, देशमा परिस्थिति यस्तो छ, मन्त्री प्रधानमन्त्री कसैले पनि सम्पत्ति विवरण बुझाउनका लागि आनाकानी गरिरहेको स्थिति पनि छ। अब यसलाई समाधान गर्न अथवा यसलाई सही ट्र्याकमा ल्याउनका लागि तपाईँको अनुभवले चाहिँ के भन्छ? के भयो भने यो चाहिँ समाधान हुन सक्दछ? कानुनको कार्यान्वयन हो। कानुनको कार्यान्वयन गर्न के हो, कार्यान्वयन गर्ने निकायहरू निर्भीक हुनु पर्यो। उनीहरूले चाहिँ कसैलाई भेदभाव विहीन, नत्र अहिले कानुनमा छ नि फाइन गरिन्छ र बुझाएन भने केसम्म व्यवस्था छ भन्नु होला भने यो थाहा पाउनुपर्छ सबैले। हजुर, त्यो नबुझाएपछि सम्पत्तिलाई स्वत अवैध अनुमान गरेर छानबिन गर्नुपर्छ भनेर लेखेको छ। हजुर, कसैले बुझाएन भने नि फलानले बुझाएन भने चाहिँ उसको जो सम्पत्ति अहिले एक्जिस्टिङ सम्पत्ति छ त्यो सम्पत्ति सम्पूर्ण नै शङ्काको घेरामा परेर त्यो अनुसन्धानमा लैजानुपर्छ भन्ने चाहिँ नि त्यही ऐनमै छ। हजुर, त्यसमा यति कडा कानुनी व्यवस्था छ, स्वतन्त्र निकाय त्यसको छानबिन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। अब त्यो केही पनि नभएपछि हेपेको हो। हजुर, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैनाली सर। हस्, थ्याङ्क यू। दर्शक महानुभावहरू, सुशासन र पारदर्शिता भन्ने कुरा नेता मन्त्री प्रधानमन्त्रीका लागि यो भाषण गर्ने विषय मात्र बनिरहेको छ। तर 60 दिनमा आफ्नो कानुनी अनि नैतिक दायित्व पुरा गर्दै सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा बुझाउनु पर्ने यो सामान्य दायित्व समेत मन्त्रीहरूले पुरा गरेको स्थिति छैन। यो पटक पटक यो देशमा दोहोरिन्छ र मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न मान्दैनन्। यो किसिमको परिस्थिति छ र यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। जो पूर्व प्रशासकीय हुनुहुन्छ मैनाली सर, उहाँसँग हामीले कुराकानी गरेको अवस्था छ। उमेश मैनालीजी हुनुहुन्छ र यो विषयलाई यही थाती राख्छौँ। सम्बन्धित निकायको ध्यानाकर्षण होस्। कानुन कार्यान्वयन गराउने कुरामा उच्च तहमा पुगेका व्यक्तिहरू आफै पनि चुकिरहेको स्थिति छ भने उनीहरूले जनतालाई कानुन कार्यान्वयन गराउनेतर्फ कसरी आफ्नो भूमिका निर्वाह गर्न सक्लान्, यो जटिल प्रश्न छ यो देशमा। यो विडम्बनाको विषय पनि छ। विषयलाई यही थाती राख्छौँ र अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छौँ। सर्लाहीको चन्द्रनगरबाट भारत कमाउन गएका 3 युवकको रहस्यमय मृत्यु भएको विषय हामीले कार्यक्रममा प्रसारण गरेका थियौँ। मृत्यु हुनेमा सर्लाहीको चन्द्रनगर गाउँपालिका वडा नम्बर 6 कामत बस्ने गनौरा माझीको 26 वर्षीय छोरा नन्दलाल माझी, महेन्द्र माझीका 35 वर्षीय छोरा जगदीश माझी र सर्लाहीकै ईश्वरपुर नगरपालिका भक्तिपुर बस्ने सुमन भुजेल रहेका थिए। साथै उनीहरूसँग काम गर्ने सर्लाहीकै 7 जना बिरामी समेत परेका थिए। उनीहरूलाई गाउँकै ठेकेदार इनरजित राउत र सुनिल राउतले काम गर्नका लागि भारत लगेको थियो। तर घटना भएको 1 महिना भइसक्दा पनि आरोपितहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छैन भने भारतमै बन्दी बनाइएका 22 जनाको उद्धारमा पनि प्रशासनले चासो देखाएको छैन। सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। सर्लाहीबाट भारतको यूपी प्रान्तको फिरोजाबाद स्थित मलेश्वर कोल्ड स्टोरेजमा काम गर्न गएका 3 जना युवाको रहस्यमय मृत्यु भएको करिब 1 महिना बित्न लाग्दा समेत अझै दोषी उम्कन सफल छन्। उल्टै मृतकका परिवारले जाहेरी लिएर जाँदा
प्रहरीले जाहेरी लिन नमानेको र मुद्दा मिलाउन प्रहरीले नै दबाब दिएको मृतकका परिवारको आरोप छ। मुद्दा मिलापत्र गर्न ठेकेदारको गिरोहले भारतको यूपीमा कार्यरत करिब 22 जना गाउँकै कामदारलाई बन्धक बनाएर राखेको पीडितहरूको आरोप छ। उनीहरूले मुद्दा मिलापत्र नगरेसम्म त्यहाँ रहेका कामदारलाई घर आउन नदिने धम्की दिँदै आएको पीडित परिवारका सदस्यले दुखेसो पोखे। फरसैया कोल्ड स्टोरेजमा बन्धक बनाइएका उमेश माझीकी श्रीमती महावती देवी माझीले श्रीमानलाई काममा लगाएर पनि पैसा नदिँदा हातमुख जोड्न समेत आफूहरूले हम्मे हम्मे परिरहेको बताउँछिन्। न धोवे दै छ न खाइला दै छ न याभी दै छ। बच्चा सब अब बौआ सब कथी खाते उतने बगल पर्छ। आज मरियो गेली 3 गो हास त होइन भइ छ। स्टोरेजका मालिकलाई घर जान देऊ भन्दा 20-25 दिनमा जान दिन्छु भनेर हालचाल गर्ने गरेको पीडितका परिवार बताउँछन्। सँगै काम गर्ने गाउँका 2 जनाको रहस्यमय मृत्यु भएपछि बन्धकमा परेका झाँग्रो माझीकी श्रीमती रामदुलारी माझी चिन्तित छिन्। 20-25 दिन के आरो डेट धरले है आबे देबे नहीं आबे दै। अहाँ सबसे बात होइए होई छी बात कैसे 20-25 दिन कैसे 15 दिन तयो नहीं आबे दै। आ बोरा अति अबि त ढोइ छ न अबि त बैठल रहे छ ओइला। प्रशासनले पनि बुझेन पीडा। बन्धक बनाइएका 22 जनाको उद्धारको लागि पीडित परिवारले सामूहिक रूपमा जिल्ला प्रशासन कार्यालय सर्लाहीमा उजुरी समेत दिएका छन्। तर उजुरी गरेको 1 हप्ता बित्न लाग्दा समेत कुनै सुनवाई नभएको पीडितहरू बताउँछन्। अब न्याय पाउने आशा नै मर्दै गएको मृतक नन्दलाल माझीकी श्रीमती सिंहन्ती देवी माझी बताउँछिन्। घरमा एकमात्र कमाउने श्रीमानको मृत्यु भएपछि अब 3 जना बच्चाको पालन पोषण कसरी गर्ने चिन्ताले सताएको छ उनीलाई। बारी छल से बोला के ले गला है खाए न दिल कहीं खाए तरह ले तो खाए न दिल कहीं घर में ढूके कहीं चलबे कर तो कहीं हो भैया से रुका न खाए न दाता चले छे के चलो ओनिए खाई है ले गले बोला के एना होतल तो फोनो न कैलक न कहलक सेने ना हो छे हां सजे मर गल तो आबे दिल का कहतले आबे दिला 10 में तो नहीं आबे दिलक तो कहतल से ढवा से धोत जाई है। आप 2-3 गो बाल बच्चा हमर पुरुष तो मर गेल अब कौन कमा के खियाते। अफिम खुवाएको आशंका मृत्यु भएको खबर समेत नगरिएका कारण ठेकेदारले गडबड गरेको आशंकामा मृतक परिवारले सबको पोस्टमार्टम गर्न माग गरेपछि सर्लाहीको मलङ्गवा अस्पतालमा पोस्टमार्टम भएको थियो। काम गराउनका लागि ठेकेदारले चियामा अफिम हालेर खुवाउने गरेको मृतक परिवारको आरोप छ। 12-14 घण्टाको कामले पनि सन्तुष्ट नभएको ठेकेदारले थप काम निकाल्नका लागि अफिम सेवन गराई काममा लगाएको मृतकका परिवारको आरोप छ। कामदारहरूको मृत्यु भएको मलेश्वर कोल्ड स्टोरेज यूपी प्रशासनले सिल गरेको छ। उक्त स्टोरेज सिल भएपछि त्यहाँ रहेका कामदारहरूलाई सोही प्रान्तमा रहेको फरसैया कोल्ड स्टोरेजमा स्थानान्तरण गरिएको छ। स्थानान्तरण गरिएका 22 जना कामदारले ठेकेदार गिरोहले बन्धक बनाएर राखेको पीडित परिवारको आरोप छ। दर्शक महानुभावहरू यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ सर्लाहीका प्रहरी प्रवक्ता हुनुहुन्छ माधव बुढाथोकी हाम्रो सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग यसबारे थप कुराकानी गर्छौँ। प्रवक्ताज्यू यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर अब यो भारतको यूपी प्रान्तको फिरोजाबाद भन्ने ठाउँमा चाहिँ एक कोल्ड स्टोरमा काम गर्ने 3 जनाको मृत्यु भएको थियो जुन मृत्यु रहस्यमय मानियो। तर 1 महिना बित्यो यो घटनाको आरोपितहरू अझै उम्कन सफल छन्। यो घटनाको अनुसन्धान कसरी हुँदैछ के हुँदैछ यसबारे बताइदिनुहोस् न सर। किनभने पीडित परिवारले यो घटनालाई प्रहरीले अलिक गम्भीरताका साथ सिरियसली नलिएको हो कि भन्ने किसिमको गुनासो गरिरहेका छन्। अनि यो एक नम्बरमा यो घटना भनेको भएको घटना भयो, भारतमा भएको घटना हो। भारतमा घटना भइसकेपछि उहाँहरूले भारतमा मान्छेको मृत्यु भइसकेपछि त्यहाँको प्रहरीलाई जानकारी गराएर त्यहाँ पोस्टमार्टम गराएर त्यहाँबाट अनुसन्धान सुरु गराएर यहाँ आए। त्यहाँ पनि सुनवाई नभएपछि यहाँको भइदिए अलि फरक त हुन्थ्यो। अब उहाँहरूले सिधै त्यहाँ मृत्यु भइसकेपछि लास लिएर यहाँ घरमा आइसकेपछि त्यो पनि प्रहरीलाई सिधै उहाँहरूले जानकारी गराएको अवस्था होइन। प्रहरीलाई अन्य सूत्रबाट खबर प्राप्त भएपछि प्रहरी गएर के भएको भनेर बुझ्दाखेरि लास 2वटा लास चाहिँ गाउँमा थियो। त्यसपछि उहाँहरूले के भन्नुभयो भने हामीलाई अब कसरी मृत्यु भयो त्यसको जानकारी पाउन पाए राम्रो हुन्थ्यो, त्यसको पोस्टमार्टम गराइदिएपछि राम्रो हुन्थ्यो, हामीलाई अहिले सन्तुष्टि हुन्थ्यो भन्ने हिसाबले उहाँहरूको आग्रहमा हामीले हस्पिटलमा लास्ट पोस्टमार्टमको गराइदिएको हो र पोस्टमार्टमको रिपोर्ट पनि आइसकेका टाइममा पोस्टमार्टमको रिपोर्टमा खासै त्यस्तो कुनै केही पनि देखिएको छैन। हजुर पोस्टमार्टमको रिपोर्ट चाहिँ अहिलेसम्म आएन, हामीले जानकारी पाएनौँ यो रिपोर्टमा के छ भनेर पीडितहरूको आरोप छ सर। भिसेरा
चाहिँ परीक्षणको लागि भनेर ल्याब टेस्टको लागि पठाएको छ कृषि विज्ञानमा। अब त्यो ल्याबको परीक्षणको रिपोर्ट अहिलेसम्म प्राप्त भएको छैन हामीलाई। उहाँबाट आइसक्यो भनेपछि अब पोइजनिङ अथवा अन्य कुनै कारण के हो भन्ने कुरो खुल्ला त्यो आएको छैन। त्यो कारणले पनि हो अब इन्डियाको घटना भएको कारणले अब हामी कहाँ आउँदाखेरि जति जे चाहिँ हामीलाई सूचना आएको थियो सूचनाको आधारमा हामीले गर्नुपर्ने प्रक्रियाहरू गर्दा पनि छ। अब बाँकी कुरा चाहिँ त्यो ल्याबको रिपोर्ट आइसकेपछि थप के गर्ने भन्ने विषयमा त्यस पछाडि भन्न सकिएला। ठिक छ प्रवक्ताज्यू, यो त ठिक छ, तर अब यो मुद्दा मिलापत्र गर्नका लागि जो ठेकेदार इनरजित राउत र सुनिल राउत छन् उनको गिरोहले चाहिँ भारतको यो युपीमै कार्यरत करिब 22 जना गाउँकै कामदारहरूलाई चाहिँ बन्धक बनाएर राखेको पीडितहरूको आरोप छ। उनीहरूले मुद्दा मिलापत्र नगरेसम्म त्यहाँ रहेका जो कामदारहरू छन् उनीहरूलाई घर आउन नदिने धम्की समेत दिँदै आएको भनेर पीडितहरूले आफ्नो दुखेसो पोखिरहेका छन्। बन्धक बनाइएका अन्य कामदारहरूबारे जो पीडितले बताइरहेका छन् उनीहरूबारे प्रहरीले केही जाँचबुझ गर्यो? यो अवस्थामा यो जानकारी चाहिँ तपाईँले भनेर मात्रै थाहा भयो हामीलाई। यो कता बन्धक बनाएको अथवा मिलापत्र गर्नलाई प्रेसर गरेको भन्ने कुरा हाम्रो जानकारीमा छैन। यो विषय हाम्रो जानकारी छ पनि छैन, उहाँले भन्नुभएको पनि छैन अहिलेसम्म। यो इस्यु यस्तो छ है भने नत्र भने हामीले पनि उता सम्पर्क गरेर केही छ भने हाम्रो तल्लो लेभलबाट केही गर्न सकिने अवस्था पनि खास गरी लोकल लेभलमा भनौँ न। तर उहाँहरूले त अब यो बन्धक बनाइएका जो 22 जना त्यस्तो खालको खासै हामीलाई त्यसै जानकारी छैन अहिलेसम्म। हजुर, तर उहाँहरूले चाहिँ जो बन्धक बनाइएका 22 जना कामदारहरू छन् उहाँहरूको उद्धारका लागि हारगुहारका लागि भनेर सामूहिक रूपमा चाहिँ जिल्ला प्रशासन कार्यालय सर्लाहीमा उजुरी समेत गर्नुभएको छ नि। यो उजुरीबारे तपाईँलाई जानकारी छैन? 1 हप्ता बित्न लाग्यो केही सुनवाई नभएको भनेर पीडितहरूले बताइरहेका छन्। यो विषयमा त मलाई जानकारी भएन। मलाई जानकारी भएको हामीले लासको बारेमा जानकारी पायौँ, परिवारले जानकारी गराएको थिएन। हामीले आफ्नो अग्रसरतामा अब अनुसन्धानमा पछि केही कुरा खुल्न सक्ला भनेर लास्ट पोस्टमार्टम हामीले गरेको छौँ होइन। अब तपाईँले भने जस्तो त्यो बन्धक बनाएर मिलापत्र हुँदैछ यस्तो छ भन्ने कुरा चाहिँ हाम्रो जानकारीमा छैन र उहाँबाट आएर हामीलाई अहिलेसम्म भन्नुभएको पनि छैन। ठिक छ, हामीले जानकारी गरायौँ। यदि तपाईँलाई जानकारी छैन भने पीडितहरूले चाहिँ सामूहिक रूपमा 1 हप्ता बितिसक्यो सर उजुरी गरेको र उद्धारका लागि भनेर हारगुहार गरिरहेको उहाँहरूको हामीले प्रतिक्रिया पनि रिपोर्टमा देखाएका छौँ दर्शकहरूलाई। तपाईँले भर्खरै जानकारी पाएको अवस्थामा अब यो विषयलाई जो 22 जना कामदारहरू बन्धक बनाइएको भन्ने किसिमको उहाँहरूको आरोप छ र उद्धारका लागि हारगुहार गरिरहेको स्थिति छ। यसका लागि तपाईँहरूले चाहिँ के पहल गर्न सक्नुहुन्छ सर? ठिक छ, अब यस्तो रहेछ भने चाहिँ हामी पनि बुझ्छौँ होला घटना सम्बन्धमा। अब त्यो उहाँहरूले भने जस्तो यदि हो भने हाम्रो लेभलबाट के हुनसक्छ हामीले गर्छौँ। हस्, समय र जानकारीका लागि धन्यवाद। र यो घटनालाई लिएर हामीले पनि दोस्रो पटक यो रिपोर्ट प्रसारण गरेका छौँ। यो विषय हाम्रो फलोअपको विषय रहनेछ। प्रहरीले यो घटनालाई गम्भीरताका साथ लियोस् र यसको सत्य तथ्य बाहिर आओस्। पीडित परिवारहरूले हारगुहार गरे अनुसार यदि बन्धक भएको भने उहाँहरूको पनि उद्धार गर्नका लागि यहाँहरूले पहल गरिदिनु होला। समय र जानकारीका लागि धन्यवाद सर। हस्, थ्याङ्क यू। दर्शक महानुभावहरू 1 महिना बित्यो प्रहरीले यस विषयको अनुसन्धान गरिरहेको, तर वास्तविक जो पीडितहरू छन् पीडितहरूले यस घटनाको वास्तविकता के हो भन्ने विषयमा जानकारी पाएको स्थिति छैन र यो घटनालाई हामी फलोअप गर्नेछौँ जबसम्म यसको वास्तविकता बाहिर आउँदैन र बन्धक बनाइएका अन्य 22 जना कामदारहरूको उद्धार गरिदिनका लागि भनेर पीडित परिवारहरूले आग्रह गरिरहेको अवस्थामा र प्रहरी प्रशासनमा उजुरी समेत गरेको अवस्थामा र पहल नगरिएको बारे गुनासो गरिरहेको अवस्थामा यो विषय हाम्रो फलोअपको विषय रहनेछ। प्रहरी प्रवक्ताज्यूको हामीले ध्यानाकर्षण गराएका छौँ र आफूले यसबारे बुझ्ने प्रतिबद्धता उहाँले जनाउनु भएको छ। आजलाई कार्यक्रमको यिनै विषयहरू प्रस्तुत गर्दै समय सकिएको छ। अन्य एउटा वैदेशिक रोजगारीसँग सम्बन्धित रहेको विषय पनि हाम्रो कार्यक्रममा समावेश थियो, तर यो विषयलाई हामी अर्को श्रृङ्खलाका लागि थाती राख्छौँ। यो विषय हामी अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 72424 90 अर्थात् भाइबर नम्बर 98 84 011 037 तपाईँले 24 घण्टा आफ्ना गुनासोहरू समस्याहरू राख्न सक्नुहुनेछ हाम्रो 24 हेल्प डेस्कमा भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।